स्वागत छ युट्युब च्यानलमा। आज मैले सेट टपिक्सको एमसिक्यू क्वेसन लिएर आएको छु। विशेष गरेर यस्तो क्वेसनहरू बी इन्टान्स, बिएससी सिएसआइटी इन्टान्स एक्जाम, त्यसै गरी बिटेक, बिएससी एग्रिकल्चर लगायत डिफ्रेन्ट फिल्डको लागि, फिल्डको इन्टान्स एक्जामको लागि चाहिने एमसिक्यू क्वेसन फ्रम सेट टपिक्सबाट हामी चर्चा गर्छौँ। सुरुमा यसको बेसिक कन्सेप्चुअल कुरा अथवा सेट टपिक्सको फन्डामेन्टल कुराको बारेमा चर्चा गरौँ। यस्तैबाट पनि क्वेसनहरू, धेरै क्वेसन बन्न सक्छ। सुरुमा डेफिनेसनको बारेमा हामी चर्चा गरिरहनु पर्दैन। सेट मिन्स कलेक्सन अफ ओइल डिफाइन अब्जेक्ट, देयर इज ग्यारेन्टी समथिङ अर नट, केही छ कि छैन भन्ने कुराको ग्यारेन्टी के हुन्छ, गर्नुपर्छ अनि मात्र सेट हुन्छ। के छ त्यस्तै गरेर यो सेटलाई रिप्रेजेन्टेसन कसरी गर्न सकिन्छ र लिस्टिङ मेथड, लिस्टिङ भनेको यसरी 1, 2, 3, 4 गरेर। नेक्स्ट वान सेट बिल्डर मेथड भन्छ। यो लार्ज नम्बर आयो भने यस्तो केसमा चाहिँ हामीले सेट बिल्डर मेथड युज गर्छ। सानो नम्बर, सानो सेट छ भने यसले पनि काम गर्छ। जस्तै पपुलेसन, ठुल्ठुलो डेटालाई हामीले के गर्छ यसरी सेट बिल्डर फर्ममा लेख्न सकियो। एक्स अफ द्याट एक्स इज अ पोजिटिभ इन्टिजर लेस देन 100, यहाँ त 10 छ, यसको ठाउँमा 100 हुन पायो, त्यसलाई 1 देखि 100 लेख्न गाह्रो हुन्छ। त्यस कारणले जो लिस्टिङ मेथडलाई गर्न गाह्रो हुने, नसक्ने भन्दा नि गाह्रो हुनेलाई हामीले सेट बिल्डर मेथडको मेथडबाट हामी सल्भ गर्छौँ। त्यस्तै गरेर नेक्स्ट टाइप अफ सेट छ। यो पनि धेरै टाइपको सेटहरू हुन्छ। यो क्लास 8, 9, 10 नै पढ्दै आएको छ। फाइनाइट सेट, फाइनाइट सेट मिन्स नम्बर अफ इलिमेन्ट फाइनाइट हुन्छ। इनफाइनाइट सेट नम्बर अफ इलिमेन्ट इनफाइनाइट हुन्छ। त्यस्तै नल सेट इलिमेन्ट 0 हुन्छ। सिङ्गलटन सेट इलिमेन्ट 1 हुन्छ। इक्वेल सेट दुईवटा सेट कति बेला इक्वेल हुन्छ, सेम इलिमेन्ट भयो भने इक्वेल हुन्छ। त्यस्तै गरेर इक्विभ्यालेन्ट सेट हुन्छ, दुईवटा सेट कति बेला इक्विभ्यालेन्ट हुन्छ, त सेम नम्बर एमा एबिसी छ, बीमा चाहिँ 1, 2, 3 छ, तिनवटा इलिमेन्ट भयो, सेम इलिमेन्ट भयो भने त्यसलाई इक्विभ्यालेन्ट सेट भन्छ। हामीसँग डिफ्रेन्ट टाइपको सेटहरू हुन्छ। यसको बारेमा मैले केही इम्पोर्टेन्ट अब सेटको कुरा गर्छु बिस्तारै। सिङ्गलटन सेट भनेको एउटा मात्र इलिमेन्ट भएको हो, नल सेट भनेको एउटा पनि इलिमेन्ट नभएको हो। त्यस्तै गरी सबसेटको यो यहाँ एउटा के इम्पोर्टेन्ट छ भने, जस्तै ए इक्वल टु एउटा कुनै सेट गिभन छ, 1, 2, 3 अथवा 4 छ भने यसको सबसेट चाहिँ यो आफू पनि हो र इम्प्टी पनि यसको सबसेट हुन्छ। जहिले पनि सेट इटसेल्फ एन्ड इम्प्टी इज अ सबसेट अफ गिभन सेट। त्यस कारणले कुनै पनि सेटको एटलिस्ट दुईवटा सबसेट हुन्छ, एउटा आफू एउटा इम्प्टी, र इम्प्टी सेटको सबसेट आफू मात्रै हुन्छ। बी क्लियर हुने, कहिलेकाहीँ यस्तै क्वेसन पनि इक्जाममा आउन सक्छ। मैले यो कन्सेप्चुअल कुरा सेयर गरेको छु। सेटको आफू र इम्प्टी जहिले पनि सबसेट हुन्छ। अर्को कुरा न, यसको सबसेट त हामी क्रिएट निकाल्न सक्छ, र अर्को के हो भने यसको मोस्ट इम्पोर्टेन्ट कुरा, हाउ मेनी सबसेट अफ गिभन सेट, जहिले पनि 2n सबसेट, जहिले पनि के हुन्छ कुनै सेट गिभन छ भने यसको टोटल नम्बर अफ सबसेट कति हुन्छ भन्ने क्वेसन आयो भने त्यहाँ के हुन्छ, 2n, n भनेको कार्डिनल नम्बर, त्यो सेटका इलिमेन्टलाई चाहिँ nले डिनोट गर्छ। अर्को कुरा त्यो त भयो, नन इम्प्टी सबसेट भने के हुन्छ, 2n-1 नन इम्प्टी, किनकि एउटा इम्प्टी हुन्छ। त्यस्तै गरेर 2n-2 भन्छ कति बेला, प्रप नन इम्प्टी प्रपर सबसेट, 2n-2 यो भनेको, त्यहाँ अलिकति ठाउँ पुगेन लेख्नलाई, यु क्यान राइट
नॉन एम्प्टी प्रॉपर सबसेट, हाउ मेनी नॉन एम्प्टी प्रॉपर सबसेट ऑफ गिवन सेट 2n-2, इट मींस अब n कति यही सेट को कुरा गरे भने सबसेट 2^16, नॉन एम्प्टी सबसेट 2^ यहाँ तल हो माथि गएछ के हो 2n बेसमा 1 हो 2n-1 2n-2 अनि यसको सबसेट 2n मिन्स 2^4 यो आप को भएर होइन 1, 2, 3 चारवटा एलिमेन्ट भएको कारणले यसलाई यानको ठाउँमा 4 2^16 2^16-1 15 नन एम्प्टी सबसेट त्यसै गरी अर्को नेक्स्ट वान के छ भने नन एम्प्टी प्रॉपर सबसेट कति भयो 2^n भनेको 16-2 गर्दा कति आयो 14 सबसेट 16 नन एम्प्टी सबसेट 15 र नन एम्प्टी प्रॉपर सबसेट हाउ मेनी 14 2^16 -2 गर्दा कति आयो 15 आयो यो मोस्ट इम्पोर्टेन्ट सबसेटको कन्सेप्ट हो यस्तो प्याटर्नको क्वेसन अथवा सबसेट निकाल्न भनेर कतिवटा काउन्टिङ नम्बर अफ सबसेट भनेर क्वेसन सोधिरहेको हुन्छ एक्जाममा मोस्ट इम्पोर्टेन्ट हो अब हामी पावर सेटतिर जाउँ पावर सेट भनेको पोसिबल सबसेट अफ पावर सेट कसरी क्रिएसन हुन्छ पावर सेट भनेको पोसिबल सबसेट अफ गिवन सेट पोसिबल सबसेट अफ गिवन सेट पावर सेटको बारेमा म कुरा गरेँ पावर सेट भनेको पोसिबल सबसेट अफ गिवन सेट अब कतिवटा क्रिएसन हुन्छ भन्ने कुरा त्यही 2^n-बाटै आउने हो सबसेट कतिवटा हुन्छ भन्ने थाहा भइहाल्यो नेक्स्ट कम्प्लिमेन्ट अफ सेट कम्प्लिमेन्ट भनेको जस्तै ए कुनै पनि सेट इक्जाम्पल ए गिवन छ भने यसको कम्प्लिमेन्ट चाहिँ के हुन्छ ए कम्प्लिमेन्ट यसले पनि डिनोट गर्छ अथवा ए कम्प्लिमेन्ट पनि भन्छ यो भनेको त्यहीमा नपर्ने जस्तै यु इज इक्वल टु त्यसको कम्प्लिमेन्टको मैले एउटा इक्जाम्पल दिएँ यु इज इक्वल टु कति 1, 2, 3, 4, 5 छ ए इक्वल टु कति छ 1, 2, 3 छ भने ए कम्प्लिमेन्ट इक्वल टु कति बाँकी र 4 र 1, 2, 3 छ भने 4, 5 कम्प्लिमेन्ट भनेको त्यहीमा नपर्ने दि इलिमेन्ट विथ डजन्स बिलङ्स टु गिभन सेट कम्प्लिमेन्ट अब सेटको बारेमा कुरा गऱ्यो अब यहाँ एउटा सेमेट्रिक डिफरेन्स भन्ने छ यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो ए सेमेट्रिक डिफरेन्स बी इक्वल टु ए माइनस बी युनियन बी माइनस ए अब योबाट पार्टिकुलर इक्जाम्पल दिएर क्वेसन पनि सोध्न सक्छ यो सिम्पल कुरा हो सिमेट्रिक डिफरेन्स मिन्स ए माइनस बी युनियन बी माइनस ए अब यस्तै खालको नेक्स्ट टपिक कुरा छ कार्डिनल नम्बर अफ सेट इट मिन्स काउन्टिङ कुनै गिभन सेट छ भने त्यसमा कतिवटा नम्बर अफ इलिमेन्ट छ त्यसलाई चाहिँ कार्डिनल नम्बर भन्छ जस्तै सेट ए इक्वल टु 1, 2, 3 भयो भने कार्डिनालिटी नम्बर अफ ए इक्वल टु कति हुन्छ 3 हुन्छ काउन्ट गर्ने 1, 2, 3 भयो त्यस कारण कार्डिनालिटी 3 त्यस्तै गरी अन्य टाइप अफ सेटमा चाहिँ युनियन अफ सेट ए युनियन बी हुन्छ म इन्टरसेक्सन हुन्छ जस्तै मैले एक दुईवटा अझै पनि सेयर गरेँ जस्तै यो सिम्पल कुरा भएर मैले ए युनियन बी यो भनेको कमन एन्ड रिमेनिङ इलिमेन्ट अफ गिभन टु सेट नेक्स्ट टुमा ए इन्टरसेक्सन बी यो भनेको कमन इलिमेन्ट हुन्छ है एउटा कमन इलिमेन्ट भनेको इन्टरसेक्सन भनेको बोथको कमन युनियन भनेको कमन एन्ड रिमेनिङ ओके त्यसै गरी युनियन भयो इन्टरसेक्सन भयो कम्प्लिमेन्टको कुरा आइसक्यो नेक्स्ट वान भनेको डिफरेन्स थर्डमा ए माइनस बी हुन्छ ए भनेको बिलङ्स टु ओन्ली ए विच इज डजन्ट बिलङ्स टु बी बीमा नपर्ने एमा मात्रै पर्ने ओके ए युनियन बी कहिलेकाहीँ बी युनियन ए हुन सक्यो है त्यस्तै गरेर अर्को होल युनियनकै कुरा हुन्छ युनिभर्सल सेट यु यु भनेको होल सेट
ओके अब यिनीहरू सिम्पल टाइप अफ सेट अन्तर्गत पर्ने कुरालाई मैले फेरि जोड दिन खोजेको। यसमा धेरै टाइपको सेट हुन्छ, त्यो एकदम नर्मल बेसिक कुराहरू हो। अब हामी अलिकति इम्पोर्टेन्ट प्रपर्टी भन्छ, यो पनि मोस्ट इम्पोर्टेन्ट प्रपर्टिज हो। कहिलेकाहीँ इक्जाममा यो नेम दिएर विच वान भनेर चुज गर्न दिन्छ, कहिलेकाहीँ यो दिएर कुन चाहिँ प्रपर्टी हो भनेर पनि सोध्ने गरेको छ। यो प्रपर्टीहरूमध्ये यहाँ सर देख्न सकिन्छ, मैले ए बी सी डी ई एफ जी सम्म छुट्टा छुट्टै प्रपर्टीहरू लेखेको छु। त्योमध्ये सबै इम्पोर्टेन्ट हो, त्योमध्ये पनि अझ बढी चाहिँ यो डिमर्गेज ल चाहिँ डिमर्गन ल चाहिँ मोस्ट इम्पोर्टेन्ट अन्तर्गत पर्दछ, किनकि यसको प्रुफ पनि 11-12 धेरैचोटि गरेको हो। फर्स्ट प्रपर्टी छ आइडम्पोटेन्ट ल, इट मिन्स ए युनियन ए इक्वल टु ए, ए इन्टरसेक्सन ए इक्वल टु ए। यसको मिनिङ चाहिँ नो चेन्ज, चेन्ज भएको छैन अपरेसनबाट ए ए एउटा एलाई चाहिँ आइडम्पोटेन्ट कसरी भयो, यो यसको मिनिङ के भने नट चेन्ज भन्छ, आउने रिजल्टमा चेन्ज हुँदैन भन्छ। अनि आइडेन्टिटी ल भनेको ए युनियन फाइ इक्वल टु ए र ए इन्टरसेक्सन ए फाइ इक्वल टु फाइ, अनि पछि ए युनियन यु इक्वल टु यु र ए इन्टरसेक्सन यु इक्वल टु ए, यो चाहिँ आइडेन्टिटी ल हो। नेक्स्ट वान कम्युनिकेटिभ लमा चाहिँ के छ, ए युनियन बी इक्वल टु बी युनियन ए, इन्टरसेक्सनमा नि ए इन्टरसेक्सन बी इक्वल टु बी इन्टरसेक्सन ए हो। कहिलेकाहीँ यो नाम जान्नुपर्ने हुन्छ, खास यो गाह्रो कुरा त भेरिफाई त हामीले क्लास 8 पनि गरिसकेका हो। नेक्स्ट वान एसोसिएटिभ ल भनेको तिनवटाको हो, युनियनमा पनि हुन्छ, ए युनियन बी युनियन सी इक्वल टु ए युनियन बी युनियन सी, त्यसै गरी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी छ भने ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो एसोसिएटिभ ल हो। नेक्स्ट वान डिस्ट्रिब्युटिभ ल भनेको के छ, ए युनियन बी इन्टरसेक्सन सी हुन्छ भने यो युनियन डिस्ट्रिब्युट गरेको छ, ए युनियन बी हो ब्राकेट क्लोज इन्टरसेक्सन ए युनियन सी। सिमिलरली इन्टरसेक्सनमा पनि त्यो हुन्छ, यो युनियन दुवैतिर डिस्ट्रिब्युट गरेको छ, यहाँ चाहिँ इन्टरसेक्सन डिस्ट्रिब्युट गरेको छ, ए इन्टरसेक्सन बी युनियन सी इक्वल टु ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। नेक्स्ट वान कम्प्लिमेन्ट ल छ, त्यो भनेको ए युनियन ए कम्प्लिमेन्ट इक्वल टु यु, ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इक्वल टु फाइ। नेक्स्ट डबल कम्प्लिमेन्ट भनेको ओरिजिनल इलिमेन्ट र युनियनको कम्प्लिमेन्ट फाइ र फाइको कम्प्लिमेन्ट यु, यो चाहिँ कम्प्लिमेन्ट ल अन्तर्गत पर्छ। लास्टको डिमर्बिस ल भनेको युनियनको कम्प्लिमेन्टलाई सेपरेट गर्दा इन्टरसेक्सन हुन्छ र इन्टरसेक्सनको कम्प्लिमेन्टलाई यसरी सेपरेट गर्यो भने युनियन हुन्छ। यो पनि मोस्ट इम्पोर्टेन्ट, यसको प्रुफ त गरिसकेको छ, अहिले चाहिँ एउटा नाम र यसको नोटेसन यस्तो थाहा पाउनुपर्ने हुन्छ। कहिलेकाहीँ विच वान इज डिमर्बिस थ्योरम भन्छ, अनि कहिलेकाहीँ यस्तै खालको चारवटा दिएर विच वान इज ट्रु भन्छ, डिमर्बिस ल एसोसिएटिभ ल डट डट डट। विशेष गरेर चाहिँ यो मोस्ट इम्पोर्टेन्ट प्रपर्टिजहरू सेयर गरेँ, यसबाट पनि धेरै किसिमको कन्सेप्ट डेभलप हुन्छ, त्यसै गरी यहीँबाट पनि धेरै किसिमको एमसिक्यू क्वेसन जेनेरेट हुन्छ। अब हामी केही मोस्ट इम्पोर्टेन्ट एमसिक्यू क्वेसन गर्छौँ, क्वेसनबाट जाउँ। फर्स्ट क्वेसन छ, इफ क्यू इज अ सेट अफ ऱ्यासनल नम्बर एन्ड पी इज अ सेट अफ इर्यासनल नम्बर देन विच इज ट्रु अफ द फोलोइङ, चारवटा गिवन छ, चारवटा मध्ये कुन चाहिँ ट्रु हो। पी र ऱ्यासनल र इर्यासनल नम्बर छ भने दुइटाको कुनै कनेक्सन हुँदैन, सबसेट हुने कुरै भएन, डिफ्रेन्ट फाइ हुने कुरै भएन, यो डिफ्रेन्सेस फाइ त यस केही छैन भने त डिफ्रेन्ट पी नै हुन्छ, अनि नेक्स्ट वान सबसेट पनि हुने कुरा भएन, त्यस कारण राइट एन्सर इज इन्टरसेक्सन फाइ, खालि दुइटा फरक छ, त्यस कारणले पी यो दुइटा सेटको इन्टरसेक्सन फाइ। नेक्स्ट फाइन्ड द डिफ्रेन्सेस अफ दि सेट एन्ड इटसेल्फ, आफू र आफ्नै डिफ्रेन्सेस के हुन्छ, डिफ्रेन्ट अफ द सेट, डिफ्रेन्सेस अफ सेट, बीमा कम्प्लिमेन्ट्री अफ सेट, सीमा नल सेट, डीमा चाहिँ सेमेट्रिक सेट,
चारवटा छ, चारवटा मध्ये कुन चाहिँ राइट हुन्छ? आफू आफैसँग जहिले पनि के हुन्छ? नल सेट हो। आफू र आफैसँग के हो? नल सेट हो। यसमा चाहिँ ए माइनस बी किन आफू र आफैको डिफरेन्स अफ सेट भन्दा पनि कम्प्लिमेन्ट सेट र सेमेट्रिक डिफरेन्स फरक फरक कुरा मैले अगाडि चर्चा गरिसकेको छु। आफू आफैसँगको डिफरेन्सेस के हो? नल सेट। यसको एप्रोप्रिएट एन्सर नल सेट, आफू र आफूसँगको सेटको डिफरेन्स। जस्तै के भन्छ, ए माइनस ए गरे भने के आयो? नल सेट। एप्रोप्रिएट एन्सर इज दिस वान। थर्ड नम्बर, दि थ्योरी अफ सेट वाज डेभलप बाई, कसले डेभलप गरेको? यो चारवटा अप्सन छ, यो मध्ये दिस अप्सन सी गोर्जे क्यान्टरले डेभलप गरे हो यो। नेक्स्ट वान, दि फाइन्ड दि टोटल नम्बर अफ सबसेट अफ द सेट पी इक्वल टु ए बी सी डी छ। टोटल नम्बर अफ सबसेटको पावर के छ? टुको पावर यान। टुको पावर यान भनेको एबिसिडी फोर छ, कति? टुको पावर फोर मिन्स 16। देयरफोर दिस वान इज राइट एन्सर। मैले फेरि पनि सरसर्ती के सेयर गरेँ, यीमा नम्बर अफ सबसेट निकाल्ने, यो त कसले डेभलप गरे? यो त जहिले पनि सेट पढी, कुनै पनि टपिक्स पढिसकेपछि एटलिस्ट त्यो टपिक्स कसले डेभलप गरेको भन्ने कुरा थाहा पाउनुपर्छ। हामीसँग कति टपिक्स हुन्छ र, अब 15-20 टपिक्स भयो भने त्यो टपिक्स एटलिस्ट म्याथमेटिक्स पढ्ने मान्छेले कुनै टपिक्स पढिसकेपछि त्यो कसले डेभलप गर्यो भन्ने कुरा इक्जाममा आउँदा पनि नआउँदा पनि जान्नुपर्ने हुन्छ। ओके, पावर अफ सरी सबसेट निकाल्ने कुरा सेयर गरेँ। अब नाउ नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ नम्बर अफ इफ नम्बर अफ ए इक्वल टु 30, नम्बर अफ बी इक्वल टु 40, फाइन्ड द म्याक्सिमम नम्बर अफ इलिमेन्ट अफ ए युनियन बी। अथवा यहाँ नम्बर अफ ए युनियन बी इक्वल टु वाट। अब यसको म्याक्सिमम भनेको यदि ए र बीमा फरक फरक इलिमेन्ट रहेछ भने बडीमा 30+40 हुने हो, त्योभन्दा बढी सम्भव छैन। अब मिनिमम भन्यो भने छुट्टै कुरा हो। ओके, मिनिमम भन्यो भने एमा बढी नम्बर अफ इलिमेन्ट छ, एमा भएको सब सेम हुन सक्ने अवस्था हुनसक्छ, किनकि सबै ए चाहिँ बीमै ओभरल्यापिङ भयो भने मिनिमम 40 हुनसक्छ, किनकि 40 कम हुन सक्दैन। एको सबै इलिमेन्ट बीमा छ भने ए युनियन बी हुँदाखेरि के हुनसक्छ? एमा भएको सबै इलिमेन्ट बीमा भएको अवस्थामा के हुन्छ? ए युनियन बी इक्वल टु बी हुन्छ, किनकि ए सबै त्यहीमा ओभरल्यापिङ छ भने त्यो मिनिमम केस हो। नम्बर अफ फाइन्ड मिनिमम नम्बर अफ इलिमेन्ट भनेको भयो 40 हुन्थ्यो, म्याक्सिमम नम्बर अफ इलिमेन्ट चाहिँ कति भयो? 70। यो दुइटा सेटमा भएको इलिमेन्ट फरक फरक डिस्टिङ हुन्छ भने त्यस्तो बेलामा म्याक्सिमम चाहिँ कति? 70। 70 बढी चाहिँ हुन सक्दैन। ओके, यो क्वेसन सेयर गरेँ। नेक्स्ट वान, इफ ए इक्वल टु यति बी इक्वल टु यति छ भने, अब यसमा यहाँ चारवटा कन्डिसन गिभन छ। ओके, ए इक्वल टु त्यति गिभन छ, बी इक्वल टु त्यो गिभन छ भने यो अलिकति यो टुवेल्भको बाइनोमियल नपढेसम्म चाहिँ यो इलेभेनकै कोर्सले मात्रै यो सल्भ गर्न गाह्रो हुन्छ। यो मात्रै त्यस्तो एउटा क्वेसन हो जुन ए यो यो सेटमा चाहिँ आजको भिडियोमा यो चाहिँ टुवेल्भको नपढेसम्म यो गर्न सकिँदैन। ए इक्वल टु कति छ? 4n-3n-1 छ। अब मैले यसलाई के गर्छु भने हामीसँग 1+3n-3n-1 यसलाई बाइनोमियल एक्सपान्सनमा यान सी वान वान भइहाल्यो, अनि पछि गएर 3n+1n2 यता वानै भएको कारणले यान सी टू 3n2+... मैले अलिकति ठिक छ बुझिन्छ होला, म बोल्दै लेख्दै गरेको छु। लास्टमा चाहिँ के हुन्छ? यान प्लस यान सी यान 3n पावर बढ्दै गयो। अब यो वानको पावर चाहिँ यानबाट घट्दै जाने रुल हुन्छ बाइनोमियल एक्सपान्सनको, वान भएको कारणले मैले वानलाई यहाँ मेन्सन गरिनँ। कति भयो यता? -3n-1 एजिटिड छ। अब यो 1 र 1 क्यान्सल हुन्छ, यसलाई यो टर्मलाई एक्सपान्सन गर्दा 3n हुन्छ, यो क्यान्सल हुन्छ,
भनेपछि कति बाँकी रह्यो? सेकेन्ड टर्मबाट बाँकी रह्यो एनसी टू एनसी एनसी टू थ्री स्क्वायर हुँदै यहाँसम्म बाँकी रह्यो। अनि पश्चात यहाँ चाहिँ मैले थ्री स्क्वायर कमन लियो भने यसबाट थ्री स्क्वायर कमन लियो भने थ्री स्क्वायर कति बाँकी रहन्छ? एनसी टू प्लस डट डट डट। अब एमा चाहिँ लास्ट टर्ममा चाहिँ कति बाँकी रहने हो? प्लस एनसीएन थ्रीको पावर एन माइनस टू बाँकी रहने हो। अब भनिसकेपछि यो चाहिँ के को मल्टिपल भयो? यो चाहिँ के को मल्टिपल भयो? नाइनको मल्टिपल। यो नाइनको मल्टिपल भयो। मैले यसलाई फेरि एकचोटि रिकल गरेँ, यसलाई यस्तो तरिकाले लेख्न सक्छ है, यसबाट कन्सेप्ट डेभलप हुन्छ। अनि यसलाई बाइनोमियल एक्सपान्सनमा यसरी सल्भ गर्दै गयो भने अब हामीसँग के छ? यतिबाट यो वान र यो वान यसलाई सिम्प्लिफाई गर्दा थ्री एन क्यान्सल हुन्छ, बाँकी रह्यो कहाँबाट? यहाँ एन टूको टर्म बाँकी रहेछ, एनसी टू हुँदा टू स्क्वायर प्लस एनसी थ्री थ्री स्क्वायर हुन्छ डट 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 एनसी एन थ्रीको पावर एन भयो। अनि पछि यो टर्मबाट स्क्वायर कमन आयो भने कति? एनसी टू बाँकी रह्यो प्लस डट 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 एनसी एन थ्रीको पावर एन माइनस टू एन, यहाँ कति छ? थ्रीको पावर एन छ, दुईवटा कमन आयो भने एन माइनस टू बाँकी रह्यो। अब यहाँ चाहिँ एनसी थ्रीमा कति हुन्छ होला? एनसी थ्रीमा थ्री हुन्छ, एनसी फोरमा फोर, यसरी एनसी फोरमा थ्री स्क्वायर, थ्री स्क्वायर हुने भयो किनकि स्क्वायरमा थ्री एउटा थियो, यसरी दुईवटा थियो कमन आयो। अनि क्युबमा तिनवटा हुन्छ, दुईवटा कमन आएपछि एउटा थ्री भाग्यो, फोरमा थ्री पावर फोर हुन्छ, दुईवटा कमन आयो दुईवटा भागी रहन्छ। यजी जे भए पनि समग्रमा यो चाहिँ के हो? मल्टिपल अफ नाइन हो। त्यस कारणले गिवन बी इक्वल टु गर्दैछ नाइन इन्टु एन माइनस वान छ, यो नाइन इन्टु एन माइनस वान छ। त्यस कारणले यस्तो केसमा चाहिँ के छ, के हुन्छ भने बी बी इज सबसेट ए इज ए कन्टेनिङ बी, एन छ त्यहीमा त एन जति पनि हुनसक्छ, यसमा त फिक्स जस्तै भयो कम भयो भने एभन्दा बी ठुलो हो, त्यस कारणले अप्सन बी इज राइट एन्सर। यो चाहिँ विशेष गरेर टुवेल्भको बाइनोमियल एक्सपान्सनको अलिकति कन्सेप्ट नभएसम्म यो गर्न सकिँदैन। ओके, नाउ यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, इन्डान्समै सोधिरहेको क्वेसन हो, अलिकति लेन्दी भए पनि सजिलै एन्सर आउँछ। टु फाइनाइट सेट ए एन्ड बी हेभ यम एन यन इलिमेन्ट रेस्पेक्टिभली, मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो। इफ द टोटल नम्बर अफ सबसेट ए इज 112 मोर देन द टोटल नम्बर अफ सबसेट अफ बी देन द भेल्यु अफ यम भन्यो क्वेसनले। एमा भएको बढी छ, एमा कतिवटा छ? यम छ, टुको पावर यम, जहिले पनि सबसेट निकाल्ने फर्मुला टुको पावर यन यम, या नम्बर अफ इलिमेन्ट हो, यहाँ चाहिँ नम्बर अफ इलिमेन्ट यम छ, यहाँ टुको पावर यन इक्वल टु वान वान टू, योबाट के कमन आउँछ? टुको पावर, यसबाट मैले टुको पावर यन कमन लिएँ भने टुको पावर यम माइनस यन माइनस टुको पावर वान मात्रै, अथवा टुको पावर यन आएपछि कति मात्रै? वान, दिस वान इक्वल टु वान वान टू। अब यसलाई मैले एरेन्ज गर्छु, कस्तो तरिकाले एरेन्ज गर्छु? यसलाई फ्याक्टराइज गर्ने तर र योसँग इक्वेल हुने तरिकाले के गर्छ? एरेन्ज गर्छ, जस्तै 112 फ्याक्टराइज गर्ने, हामीले फ्याक्टराइज त 19 गरिसक्या, वान वान टूलाई यसरी कसरी फ्याक्टराइज गर्न? टूले गर्यो भने टू फाइभ टू सिक्स, टूले गर्यो भने कति हुन्छ? टू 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 एट, फेरि टूले गर्यो भने कति? टू फोर्टिन, फेरि टूले गर्यो भने कति? टूले गर्यो भने सेभेन। अब यहाँ यस्तो फर्मेटमा यता लैजानुपर्ने छ, वान टू थ्री फोर, चारवटा फोर आयो अनि कति बाँकी रह्यो? सेभेन बाँकी रह्यो, टू वान टू थ्री फोर चार, टूको पावर फोर। ओके, अब मैले यसलाई कसरी एरेन्ज गरेँ भने हामीलाई कति छ? वान वान टू इक्वल टू टू इन्टु टू इन्टु टू इन्टु टू इन्टु सेभेन छ। अब मैले यसलाई कसरी एरेन्ज गर्छु? टुको पावर यन, टुको पावर यम माइनस यन माइनस वान इक्वल टू टुको पावर फोरलाई यहाँ राख्छु, सेभेन बाँकी छ, सेभेनलाई चाहिँ टुको पावर थ्री माइनस वान गऱ्यो, अथवा मैले यसलाई तल लेखेँ, यो भनेको कति? टुको पावर फोर, टुको पावर सेभेन थियो, टुको पावर थ्री माइनस वान, ठ्याक्कै यो फर्मेटमा गयो। क्वेसन दिँदै त्यसरी दिन्छ, यो पनि दुई तिनचोटि सोधेको छ इन्टान्समा,
अब यो पार्ट के गरे यो गिवन पार्ट यस्तो गरे यसलाई पनि यसरी गऱ्यो भने यसमा कन्भर्ट गर्न सक्यो। अब यो अगाडिको प्याटर्न र यो सेम छ, यहाँ यान छ, सरी मैले के कमन लिनुपर्ने, यान कमन लिएँ, यम कमन लियो भने एकैछिन है, यान कमन लियो भने यान माइनस वान ठिक छ, यान छ, ओके ओके यान यता चाहिँ के आयो, यम आइसकेपछि एक कम हुनु पऱ्यो, यहाँ यान छ, ओके ठिक छ, सबै एजिटी ठिक छ कि छ, यो फर्मेट र यो फर्मेट सेम एउटै फर्मेटमा छ, मैले यहीबाट के लेख्न सक्छु, यान इक्वल टु ओ लेख्न सक्यो, अनि यतिबाट चाहिँ यम माइनस यान, यम माइनस यान इक्वल टु थ्री लेख्न सक्यो, त्यसबाट यदि यानको ठाउँमा फोर राख्यो भने यम प्लस फोर इक्वल टु कति, थ्री, त्यहाँको यम इज इक्वल टु सेभेन, यमको भेल्यु कति आयो सेभेन, भनेपछि दिस वान इज राइट एन्सर। यो इक्जाममा सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो अलिकति अलिकति सोच्नुपर्ने हुन्छ, यो यस्तै प्याटर्नको अन्य क्वेसन आउँदा पनि सहज हुन्छ। अब नेक्स्ट क्वेसन रहेको छ, विच अफ द फलोइङ इज नट ट्रु भनेको छ, ए इन्टरसेक्सन बी एको सबसेट हुन्छ, इट्स ओके, ए युनियन बीको पनि ए सबसेट हुन्छ, इट्स ओके, यो डिफरेन्सेस पनि सबसेट हुन्छ, इट्स ओके, लास्टमा चाहिँ ए इज सबसेट अफ ए माइनस बी छ, इज नट ट्रु, किनकि ए भन्दा त ए माइनस बी सानो हुनुपर्छ, किनकि एमा चाहिँ त्यस्तो इलिमेन्ट जुन बीमा हुँदैन, तर एमा चाहिँ कि बीमा भएको पनि इलिमेन्ट हुनसक्छ, त्यस कारणले अप्सन डी इज राइट एन्सर। अब यो यो क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, धेरैपल्ट इक्जाममा सोधेको यो क्वेसन भयो, यो त सिम्पल खालको क्वेसन भयो, म्याक्सिमम मिनिमम इलिमेन्ट निकाल्ने, ओके। नेक्स्ट क्वेसन छ, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, नम्बर अफ यु इक्वल टु 125, नम्बर अफ बी इक्वल टु 80, नम्बर अफ सरी यो नम्बर अफ ए है, नम्बर अफ ए इक्वल टु 80, नम्बर अफ बी इक्वल टु 65, फाइन्ड द म्याक्सिमम भेल्यु अफ नम्बर अफ ए युनियन बी। यस्तो केसमा म्याक्सिमम भनेको यो योभन्दा ठुलो हुन सक्दैन, यो नम्बर अफ योभन्दा ठुलो हुन सक्दैन, किनकि योभन्दा ए युनियन बी ठुलो हुने कुरा भएन, त्यस कारणले दिस वान इज राइट एन्सर। यस्तै केसमा कहिलेकाहीँ मिनिमम भनेर सोध्यो भने यीमा डिपेन्ड हुन्छ, मिनिमम चाहिँ यो दुइटामा कुन ठुलो छ, यो ठुलो छ, योभन्दा सानो हुन सक्दैन, यसैमा मिनिमम नम्बर अफ मिनिमम, अब म्याक्सिमम कति भयो, नम्बर अफ ए युनियन बी इक्वल टु कति 125 आयो भने, यसैमा मिनिमम चाहिँ अब नम्बर अफ ए युनियन, मिनिमम नम्बर अफ ए युनियन बी 80 सानो हुन सक्दैन, किनकि यो बी सबै एमा पऱ्यो भने पनि बी इज ओभरल्यापिङ इन ए, बीमा भएको सबै इलिमेन्ट एमा छ भने त्यस्तो बेलामा सबैभन्दा विक कन्डिसन कतिसम्म हुन पायो, ए युनियन बी इक्वल टु 80 चाहिँ हुन पायो, त्योभन्दा कम हुन सक्दैन, यो म्याक्सिमम मिनिमम इलिमेन्ट निकाल्ने कन्सेप्ट हो। ओके थ्याङ्क यू भेरी मच, र यस्तै खालको अन्य भिडियोजको लागि मेरो युट्युब च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, ओके।